नमस्कार भाइ बहिनी हो तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि च्यान मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक सेयर सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनुहोला नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु सधैँ चाहिँ म केमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा छको नेपाली विषयको पाठ नौ अन्तर्गतको यो जाग जाग भन्ने कविता ससुर वाचन गरेर सुनाउन गइरहेको छु यसको भाव के रहेछ त यो कविताले भन्न खोजेको कुरा त्यसको बारेमा पनि हामी छलफल गर्ने नै छौँ र यसका अभ्यासहरू पनि हामी सबै गर्ने नै छौँ ल हेर्नुहोस् त जाग जाग भनेर यो कविता रचिने कविता गथ्ने कवि हुनुहुन्छ धरणीधर कोइराला धरणीधर कोइरालाले यो कविताका माध्यमबाट हामी सबैलाई जाग्नुपर्ने उठ्नुपर्ने बेला आएको छ भनेर सम्झाउन खोजिराख्नु भएको छ हामी आफ्नो निन्द्र त्यागेर हाम्रो देश देशहरू त कति पछाडि परिसकेको छ विकस विकसित मुलुकहरू पहिले हामीभन्दा कति तल थिए अहिले कति माथि पुगिसकेका छन् हामीले आफ्नो देश विकास गर्नलाई उठ्नुपर्छ भन्ने कुराको मूल भाव बोकेको यस कविता अब हामी वाचन गर्न सुरु गऱ्यौँ र यस कविताले भन्न खोजेको कुरा के हो त्यसपछि हामी यो कविता पढिसकेपछि अन्त्यमा छलफल गर्ने नै छौँ सु। ल सुरु गरौँ हाम्रो कविता जाग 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 अब जाग जाग न लाग उन्नति विषय अब लाग भो भयो अति सुत्यौ अब जाग देशबंधुर हो उठ जाग लाग उन्नति विषय लाग धौ धौ मन को अब मैलो फाली दे उडर को अब थैलो जाग जाग अब जागन जाग लाग उन्नति विषय लाग हेर लौ अरुहरु सब जागे देश उन्नति विषय अब लागे हामी हेरि हामी हेरौँ पनि लो अब जागौ देश उन्नति विशेष अति सुत्यौ अब जागौ अन्य देशहरूका अब दाजा लागने समय भो बुझ ताजा दाजुभाइहरू होठ जाग जाग उन्नति विषय अब लाग जे भए पनि भयो अब भैगो बित्नु हो जति थियो बित्ति खौलौ बिति खोल नोकिन न काल भनेर यसरी यो कविता सकिएको छ सम्पूर्ण भएको छ तपाईँहरूले पनि यो कविता यसरी नै लयबद्ध तरिकाले वाचन गर्नुहोला अब यस कविताबाट कविले के भन्न खोजिराख्नु भएको छ हेर्नुहोस् त हाम्रो देश नेपालका जनताहरूलाई कविले यो कविता मार्फत जाग्ने सन्देश दिनुभएको छ उठ्ने सन्देश दिनुभएको छ हामी हाम्रो देश नेपाल पहिले अत्यन्त धेरै विकसित थियो हा पहिला पहिला राजाहरू हुँदाखेरि हाम्रो देशले धेरै सामानहरू चाहिँ विदेशतिर निर्यात गर्थ्यो चाइना जापान युके जस्ता अहिलेका विकसित तथा धनी मुलुकहरूमा पहिला हाम्रो नेपालले धेरै सामानहरू निर्यात गर्थ्यो अब अहिले हेर्नुहोस् त अहिलेको अवस्थामा के भयो चाइना जापान युके जस्ता मुलुकहरू हामी देशभन्दा धेरै अगाडि बढिसके प्रविधिको क्षेत्रमा साथसाथै अन्य विकास पूर्वाधारका क्षेत्रहरूमा पनि हामीभन्दा अघिल्तिर उक्लिसके यो तपाईँहरूले सुन्नुहुन्छ नि अहिले दुबई कतार साउदी अरेबिया कति विकसित छन् पचास वर्ष अगाडि दुबई कतार भन्ने देश कसैलाई याद पनि थिएन थाहा पनि थिएन कसैलाई त्यसको मतलब पनि थिएन तिनीहरू अहिले कति छिटो विकसित भइसके उसले आ उस उनीहरूले आफ्नो देशलाई कति छिटो विकास गरिसके किन विकास गरे ल भन्नुहोस् त किनकि की? उनीहरूको सरकारले राम्रो नियम बनायो सबै त्यो नियममा चले त्यो देशमा भएका ठुला पददेखि साना पद लगायत जनताहरू पनि चाहिँ आफ्नो आफ्नो कार्यमा चाहिँ परिश्रम मेहनत गरेर लाग्न थाले जो जहाँबाट सक्थ्यो त्यो त्यहीँबाट उठे जसले जे गर्न सक्थ्यो त्यही काम उनीहरूले गरे आफ्नो कर्मलाई नै आफ्नो भगवान मानेर सधैँ निरन्तर मेहनतका साथ परिश्रम गरिरहे एकदम कर्मठ बने त्यसैले यो कविताका मार्फत पनि हामीलाई अब हामी सबै नेपालीले आफ्नो मनको मैलो धुनु पर्नेछ सबैजना अहिले हेर्नुहोस् त चाहिँ आफ्नो मात्रै भलाए होइन मै खाऊँ मै लाउँ सुख सयल मोज मै गरौँ मै बाँचु मै बाँचु मुन सबहादुरबालाहरू हो सबै नेपालीहरू अहिले यस्तै भएका छन् जसले पनि मै खाऊँ मै लाउँ मै बाँचिरहँ मेरो मात्रै हुनुहोस् हितोस् मेरो मात्रै उन्नति होस् अरूलाई सबले लाखा बाखा गर्छन् आफ्नो देश आफ्नो मातृभूमिलाई कसैले पनि यहाँ माया गर्दैनन् अरूको अगाडि ठिक्क पार्न मुखले मात्रै होइन मेरो मेरो देश मेरो मात्र मातृभूमि चाहिँ राम्रो हो मलाई मेरो देश र मेरो आमा स्वर्गभन्दा पनि प्यारो लाग्छ भनेर मुखले मात्रै भन्छन् तर यो कुरा त कामले गर्नु पर्यो नि आफ्नो कर्मले गर्नु पर्यो नि देशको लागि केही राम्रो गर्ने सोच गर्नु पर्यो र त्यही सोच अनुसार कर्मशील बनेर त्यो पथमा तपाईँहरू अगाडि बढ्नु पर्यो नि हो कि होइन हो यही चाहिँ कविताको मार्फतबाट धरमे धर कोइरालाले चाहिँ हामीलाई सन्देश दिन खोज्नु भएको छ अब यस्तो भाव स्वार्थीपन हामी आफ्नो मनबाट हटाउनुपर्छ अरू कोहीसँग कोहीसँग पनि डराउनु सत्य बाटोमा हिँड्ने मान्छे कोहीसँग पनि डराउनु हुँदैन त्यही भएर आफ्नो डरको थैलोलाई पनि फालिदेऊ आफ्नो मनको मैलोलाई पनि फालिदेऊ भन्दै यहाँ हाम्रो कवि धरणीधर दर्ण कोइराला कोइरालाले आम नेपाली जनतालाई अब उठ अब जाग निदाउने बेला सकिसक्यो अब चाहिँ तिमीहरूले आफ्नो यो निद्रा तोड्नुपर्छ आफ्नो अल्झीपनलाई फ्याल्नुपर्छ भनेर भनिराख्नु भएको छ त्यस्तै गरिकन तपाईँहरूले एउटा चाहिँ गीत सुन्नुभएको होला है के गीत भने गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट बस्ती उठ यो देशको मुहार फेर्न लाइ उठ यो देशको मुहार फिर्नलाई उठ हातमा कलम हुनेहरू कलम लिएर उठ हातमा औजार हुनेहरू औजार लिएर उठ हातमा केही नहुनेहरू आवाज लिएर उठ भनेर यसरी तपाईँले एउटा यो गीत सुन्नुभएको होला हो हामीहरू पनि जोसँग जे छ आम नेपाली जनता उसले यदि कलम चलाउन सक्छ भने उसले सही तरिकाले सही बाटोमा आफ्नो देश विकास गर्नको निम्ति कलम चलाउनु पर्यो कोही शिक्षक छ भने उसले उचित ज्ञान दिएर विद्यार्थीहरूलाई हौसला प्रदान गरेर चाहिँ उनीहरूको चाहिँ मनोभावनालाई उत्साहलाई बढाउनु पर्यो कोही किसान छ भने उसले पनि मेहनत गरेर कर्मठ बनेर चाहिँ बाजो खेतलाई फोरेर मेहनत पसिना रगत पसिना बगाएर चाहिँ जमिनलाई उर्वरा बनाउनु पर्यो हरेक मानिसले हरेक क्षेत्रमा उसले जे गर्न सक्छ त्यो गर्नु पऱ्यो र कसैले यदि केही गर गर्न सक्दैन भने बोल्न त सक्छ नि आवाज उठाउनु पर्यो हाम्रो देश विकास गर्नुपर्छ सबै मानिसहरूलाई समेटेर चाहिँ लग्नु पर्यो भन्ने जुन सन्देश यो कविता का मार्फत जाग नजाग भन्ने कविताका मार्फतबाट कवि धरणीधर कोइरालाले बडो उत्कृष्ट भावमा यहाँ प्रस्तुत गर्नुभएको छ यो कविताको मूल भाव पनि यही नै हो अब भाइ बहिनीहरू हामी यसको अभ्यासतर्फ अघि बढौँ अभ्यासमा पनि हामी व्याख्या गर त्यस्तै प्रश्न उत्तरमा पनि यी विषयमा गहिरो कुराकानी गर्ने नै छौँ तर योभन्दा अगाडि हामी यस पाठको शब्द अर्थ मा चाहिँ अलिकति घोइदिउँ है त के के रहेछ त शब्द अर्थ हेरौँ यहाँ हेर्नुहोस् उन्नति विषय भनेको छ उन्नति विषय भनेको के हो त उन्नतिका लागि प्रगतिका लागि विकासका लागि है उन्नति विषय उठ उन्नतिको लागि उठ प्रगतिको लागि उठ भनेर भनेको छ त्यस्तै अर्को शब्द चाहिँ हेर्नुहोस् त यहाँ घोर भनेर घोर भनेको के हो त घोर निद्रा भनेको एकदम गहिरो निद्रा होइन एकदम धेरै भनेको घोर होइन यसरी तपाईँले बुझ्न सक्नुहुन्छ एकदम गहिरो एकदम धेरै भनेको घोर भयो त्यस्तै अर्को देशबन्धु भनेको छ देशबन्धु भनेको के हो देशमा बस्ने जनता देशवासीहरूलाई देशबन्धु भनिन्छ परित्याग भनेको छ परित्याग भनेको के हो त्याग भनेको त्याग्ने काम परित्याग भनेको पुरै रूपले त्याग्ने काम पूर्ण रूपले यदि तपाईँहरूले कुनै कुरालाई त्याग्नुहुन्छ छोड्नुहुन्छ भने त्यसलाई परित्याग भन्छ त्यस्तै गरिकन अर्को चाहिँ शब्दमा जाउँ दाँजो भनेर भनेको छ दाँजो भनेको के दाजने काम तुलना गर्ने काम यो राम्रो यो र नराम्रो तुलना गरियो यो ठुलो यो सानो तुलना गरियो हो दाँजो भनेको के रहेछ त तुलना गर्ने काम है त त्यस्तै गरिकन अर्को शब्द छ ताजा ताजा भनेको के हो त भर्खर भर्खर चाहिँ ल्याएको बासी नभएको क्या नओल्याएको ताज ताज ताजा ताजा हामीले फलफुल खानुपर्छ कि पर्दैन हो त्यस्तै ताजा भन्न खोजेको बासी नभएको भर्खर भर्खर निक्लिएको भनेर यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ यसको अर्थ त्यो हो है त ल त्यसो भए अब हामी यसको अभ्यासतर्फ अघि बढौँ शब्द भण्डारमा हेर्नुहोस् एक नम्बरमा प्रश्न छ तलका शब्द र अर्थबीज जोडा मिलाउनुहोस् भनेको छ अब यी शब्द र अर्थबीच हामीले जोडा मिलाउनु पऱ्यो हेर्नुहोस् है त पहिलो शब्द छ नयन नयन भनेको के हो त हाम्रो आँखालाई हामी के भन्छौँ नयन भन्छौँ है त त्यही भएर यसको अर्थ के रहेछ त आँखा जोडा मिलाउनुहोस् ट्याक्क लाएर हो ल ठिक छ अर्को हेर्नुहोस् त काल काल भनेको के हो काल भनेको समय हो भूतकाल वर्तमान काल भविष्यत हामीले पढेका छौँ है व्याकरणमा त्यही भएर काल भनेको समय हो अर्को छौ खोला भनेको छ भन्नुको मतलब तिमी बोतलको बिरको खोला तिमी बोतलको बिरको उगार भनेको हो कि होइन त्यही भएर खोला भनेको के हो त उगार्नु कुरा बुझ्नुभयो उगार्नु ल अति भनेको छ अति भनेको के हो त एकदम धेरै अत्याधिक ज्यादै होइन त्यही भएर अति भनेको के रहेछ त यहाँ ज्यादै ल अर्को जाउँ त थैलो थैलो भनेको के हो त एउटा सानो त्यत्रो झोला हुन्छ नि त्यसलाई थैलो भनिन्छ तपाईँहरूले हजुरआमाहरूले चाहिँ आफ्नो थैलोमा पैसा राखेको देख्नुभएको होला हजुरबा हजुरआमाहरूले होइन हो थैलो भनेको के हो त के अरे कुनै पनि चिज राख्नको लागि बनाइएको एउटा सानो कपडाको के हो त झोला हो त्यसलाई थैलो भनिन्छ त्यही भएर यसको अर्थ के हो त यहाँ हेर्नुहोस् कुनै पनि चिज राख्न बनाइएको कपडाको झोला भनेको चाहिँ थैलो है त ल अब यहाँ हेरौँ त दुई नम्बरमा अभ्यास छ उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर भनेको छ त पाठबाट खोजौँ उस्तै अर्थ दिने शब्दहरू धेरै भनेको छ धेरै भनेको के हो त घोर हामीले हेरिसकेको छौँ है पाठमा हेर्नुहोस् घोर भन्ने शब्द छ है छ कि छैन घोर यो भनेको के हो धेरै भन्न खोजेको त्यसैले यसको अर्थ यहाँ के हुन्छ त धे घोर पर्नुहोस् म लेख्दैछु घोर ल अर्कोमा जो अर्को शब्द छ विकास विकास भनेको के हो उन्नति प्रगति हाम्रो त पाठमै छ नि उन्नति विषय भनेर छ कि छैन यहाँ आएर तपाईँलाई देखाउँछु म उन्नति भनेर छ कि छैन ए उन्नति छ कि छैन विकास भनेको उन्नति हो त्यसैले तपाईँ लेख्नुहोस् उन्नति ल अब अर्को शब्दमा जाउँ अर्को शब्द छ त्रास त्रास भनेको डर हो कि होइन डर छ कि छैन तपाईँको पाठमा हेर्नुहोस् त यहाँ यी डर छ यी हेर्नुहोस् त छ नि भेट भयो नि हो त्रास भनेको के हो त डर हो त्यसैले यसको अर्थ यहाँ हामी लेख्न सक्छौँ त्रास भनेको डर अर्कोमा जाउँ निद्रा भनेको छ निद्रा भनेको हाम्रो निध होइन पाठमा यहाँ हेर्नुहोस् निध भन्ने शब्द छ बार कि छैन तपाईँले कि भएन यहाँ हेर्नुहोस् घोर अब त परिताग्यौँ परित्याग भनेको छ नि होइन अब चाहिँ तिमीहरूले आफ्नो निन्द्र त्याग्नु पर्यो भनेर भनेको त्यसो भए यहाँ निद्रा भनेको के रहेछ त निद रहेछ अर्कोमा जाउँ साजी भनेको छ साजी भनेको के होला भन्नुहोस् त ल यहाँ हेर्नुहोस् साजी भनेको भर्खरको अहिले भर्खर ल्याएको बासी नभएको मतलब ताजा होइन त्यसैले यसको अर्थ छ यहाँ है ताजा भनेको साजी कुरा बुझ्नुभयो त्यसैले यसको यहाँ अर्थ लेख्नुहोस् ताजा अर्कोमा जाउँ आँखा भनेको छ आँखा भनेको हाम्रो चक्चु हामी केबाट देख्छौँ आँखाले देख्छौँ त आँखाको उस्तै अर्थ दिने शब्द चाहिँ हाम्रो यहाँ पाठमा के होला नयन होला नि होइन अघि हामीले पढेको थियौँ यहाँ हेर्नुहोस् यी नयन हो भनेपछि यसको उस्तै अर्थ दिने शब्द नयन रहेछ नयन लेख्नुहोस् तपाईँहरू अर्को शब्दमा जाउँ समय समय भनेको के हो त काल हो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है काल देख्नुभयो हो ल त्यसो भए लेख्नु पर्यो यहाँ समय भनेको काल हो अब अर्को शब्दमा जाउँ मुलुक मुलुक भनेको के हो त हाम्रो देश देशको उन्नतिको लागि उठ भनेर भनेको छ हो कि होइन यहाँ हेर्नुहोस् यी देश देख्नुभयो देश छ नि त्यही भएर यसको अर्थ के रहेछ त मुलुक भनेको देश रहेछ त्यसैले यहाँ लेख्नुहोस् देश ल अर्कोमा जाउँ हृदय भनेको छ हृदय भनेको के हो हाम्रो मन हामीलाई यहाँ भनेको छ नि हेर्नुहोस् त मनको मैलो चाहिँ धौ भनेको छ भनेपछि यहाँ छ है मन छ कि छैन त्यसैले हृदय भनेको मन तपाईँहरूले लेख्नु पऱ्यो यहाँ मन र अन्तिम शब्द छ फोहोर भनेको छ फोहोर भनेको के हो त मैलो होइन पाठमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँलाई म देखाउँछु दौ दौ अब दौ दौ मनको अब मैलो भनेको छ यी छैन मैलो छ नि हो त्यही भएर मैलो हुने रहेछ फोहोरको उस्तै अर्थ ल हेर्नुहोस् त यहाँ जुन दसवटा शब्दहरू दिएका थिए यी शब्दहरूको सबै अर्थ मैले पाठबाट खोजेर लेखिसकेको छु अब हामी अर्को अभ्यासमा जाउँ अभ्यास नम्बर तिनमा दिएका शब्दको दुई दुईवटा अर्थ लेख्नुहोस् भनेको छ दुई दुईवटा अर्थ लेखौँ त काल भन्ने शब्द छ भनेपछि कालको अर्थ के हो त एउटा समय हो भन्नुहोस् तपाईँलाई म लेख्दैछु यहाँ काल भनेको यतापट्टि लेख्छु ल एक नम्बर काल भनेको समय हो अर्को के हो काल भनेको पल्ला को रामलाई त कहिरो कालले लगेछ भन्छन् कि भन्दैन भनेको के हो काल भनेको मृत्यु है मरण अथवा मृत्यु भनेको पनि काल हो ल मृत्यु यसरी हेर्नुहोस् त दुई दुईवटा अर्थ लेख्यौँ कि लेखि न अर्थ भयो दुई नम्बरमा जाउँ के पर्व भनेको छ पर्व भनेको के हो त पर्व भनेको हाम्रो चाडबाडलाई हामी पर्व भन्छौँ चाडबाड होइन दसैँ तिहारलाई पर्व भन्छौँ त्यस्तै अर्को पर्व के हो अर्को पर्व भनेको चाहिँ अवसर होइन रामले पर्व ख्याल गरेर चाहिँ सुटुक्क बजार भाग्यो भनेको अवसर हेरेर मौका हेर्नु भनेको पनि पर्व हो है र अर्को पनि हुन्छ क्या पर्वको अर्थ पर्वको अर्थहरू के हुन्छ भने विशेष घटना कुनै विशेष घटनालाई पनि पर्व भनिन्छ जस्तो नेपालको इतिहासमा कोत पर्व भनेको एकदम खतरनाक घटना हो कोत पर्व भण्डारखाल पर्व भनेर चाहिँ तपाईँहरूले विज्ञानमा सरी सामाजिकमा पढ्नुहुन्छ है सामाजिकमा पढ्नुहुन्छ कोत पर्व भण्डारखाल पर्व भनेर हो त्यो कुनै विशेष घटनालाई पनि हामी पर्व भनिन्छ तपाईँले त्यो अर्थ पनि लेख्न सक्नुहुन्छ अर्को अर्थ तिनवटा अर्थ हुन्छ है त्यो पर्वको अब अर्को छौँ को को कुरा, कुरा को सार भनेको छ हेर्नुहोस् यहीँ सार भनेको के हो त जुन मुख्य कुरा चुरो कुरा हुन्छ त्यसलाई सार भनिन्छ होइन यो पाठको सार के हो भन्दा पाठको मुख्य कुरा के हो मूल भाव के हो भन्न खोजेको हो नि होइन त्यही भएर मुख्य कुरालाई पनि सार भनिन्छ त्यस्तै अर्को सार भनेको के हो त सार काम तिमी त तिमीहरू चाहिँ भाइ बहिनीहरूले चाहिँ यो शब्द र अर्थ मेरो यो अनलाइनबाट भने भने सार भनेर भन्यो भने के हुन्छ त सार्ने काम हो कि भएन तपाईँहरूले सार्नुहुन्छ टु यहाँ मैले अब हेर्नुहोस् है शब्दको अर्थहरू लेखिराखेको छु तपाईँहरूले सार्नुहुन्छ त्यही भएर सार्ने काम सार भनेको अर्को ताल भनेको छ ताल भनेको के हो त एउटा एउटा त पोखरी पोखरीलाई पनि ताल भनिन्छ होइन फेवा ताल बेगनास ताल सुन्नुभएको छ नि न र अर्को ताल भनेको के हो त तरिका तरिका के तालको रहेछ हौ यो मान्छे भनेर भन्छ नि भन्दैन भने के तरिकाको मान्छे रहेछ है यो भनेर भनेको अर्को पनि एउटा अर्थ हुन्छ जस्तो सङ्गीतको सुर ताल हुन्छ कि हुँदैन सङ्गीतको ताललाई पनि ताल भनिन्छ सङ्गीतको जुन एउटा एक प्रकारको सुर ताल हुन्छ त्यसलाई पनि ताल भनिन्छ यसको पनि तपाईँहरूले अर्थ लेख्न सक्नुहुन्छ है यसरी अब अर्को छ हार भनेको छ हार भनेको के हो त एउटा पराजय पराजय भनेको हार्ने कामलाई हार भनेर भनिन्छ होइन तिमी चाहिँ रामसँग फुटबल खेल्दा हार भनेको के हो हार्ने काम पराजय भनेको चाहिँ के हो हार हो त्यही भएर पराजय अर्को अर्थ के हुन्छ त हार भनेको के हो कुनै पनि प्रकारको माला होइन रामले विवाह विवाहमा सीतालाई हार पहिरियायो भनेर भनेको के हो त माला लगाइदियो भन्न खोजेको हो त्यही भएर अर्को अर्को अर्थ हुन्छ माला त्यस्तै कल भनेको छ कल भनेको के हो त कल भनेको त एउटा था? तपाईँलाई थाहा छ धारा हो होइन हामीले कलबाट पानी पिउँछौँ तराईतिर चाहिँ धेरै जसो कलको प्रयोग हुन्छ त्यही भएर कल भनेको एउटा के हो त धारो हो जसबाट पानी हामीले लिन्छौँ पानी पिउन सक्छौँ है अर्को कल भनेको के हो झगडा होइन कल भनेको चाहिँ के हो झगडा पर्नुलाई पनि कल पर्नु भनेर भन्छ त्यही भएर अर्को अर्थ हो झगडा र अर्को पनि कलको एउटा अर्थ हुन्छ के भन्दा मेसिन होइन हरिले लुगा सिनाउ सिलाउनको लागि नयाँ कल ल्याएको छ भनेको के हो नयाँ मेसिन ल्याएको छ भनेको है त्यही भएर कलको अर्को पनि अर्थ हुन्छ मेसिन त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ अब सात नम्बरमा जाउँ सात नम्बरमा यहाँ के छ हेर्नुहोस् त भाइ बहिनीहरू भाए तर भनेको छ तर भनेको के हो तर भनेको तर्ने काम होइन खोला तर्नु पऱ्यो कि परेन त तर भनेको एउटा तर्ने काम हो अर्को तर भनेको के हो संयोजक हो तपाईँहरूले व्याकरण पढ्नु भएको छ कि छैन कुनै पनि दुईवटा शब्द वा वाक्यलाई जोड्ने शब्दलाई हामी संयोजक भन्छौँ है त्यसैले अब यो तर भनेको के हो त संयोजक हो जस्तो कि एउटा उदाहरण सुन्नुहोस् म घर गएँ तर घर गएपछि फर्किहाले हो यसरी दुईवटा वाक्यलाई के गर्यो त जोड्यो कि जोडेन तरले त्यही भएर यसलाई संयोजक भनिन्छ व्याकरणको बेलामा हामी यसको बारेमा विस्तृत जानकारी लिने नै छौँ त्यही भएर यो एउटा के हो त संयोजक हो त्यस्तै तर भनेको अर्को पनि हुन्छ के हुन्छ त दुधमा लाग्ने जुन छाली हुन्छ त्यसलाई के भनिन्छ तर भनिन्छ के भनिन्छ तर भनिन्छ नि हो त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ दुधमा लाग्ने छाली भनेर अब अर्को आठ नम्बरमा छ आठ नम्बरमा छ कर भनेर कर भनेको के हो त रामले चाउचाउ किनिदिनु भनेर कर गरेको गरेछ भनेको के हो ढिपी गरेको गरेछ गरेको भनेको है त्यही भएर कर भनेको के रहेछ त ढिपी त्यस्तै अर्को अर्थ के हुन्छ त कर भनेको कर भनेको अर्को राजस्व अथवा तिरो जनताहरूले सरकारलाई दिने एक प्रकारको सुविधा बापत दिने प्रकारको पैसालाई हामी के भन्छौँ कर भन्छौँ राजस्व भनेर भन्छौँ अथवा तिरो पनि भन्न सकिन्छ त्यही भएर यसलाई हामी लेख्न सकिन्छ राजस्व है र अर्को कर भनेको के भने हाम्रो हातलाई पनि हामीले कर भन्छौँ है के लागे हाम्रो हातलाई पनि हामीले कर भन्ने गर्छौँ सीताले कर कलम चलाएर आफ्नो जीविका चलाइरहेकी छि यसरी है त्यही भएर कर भनेको हात पनि हो ल अब हामीले यहाँ हेर्नु शब्द र अर्थ लेखिसकेका छौँ दुई दुईवटा शब्दको अर्थ तपाईँले चाहिँ यो लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला अब अर्को अभ्यासमा जाउँ अभ्यास, अभ्यास नम्बर चार जाग लाग जस्तै अन्य लयात्मक शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ जा। जाग लाग अब यस्तै यस्तै अरू कुन शब्दहरू छन् त पाठबाट हेर्नुहोस् है अरू के के छ त ल एउटा हेर्नुहोस् जाग परित्याग एउटा मिलो कि मिलेन जाग परित्याग यो पनि मिल्यो लय ठ्याक्कै मिल्ने खालको है अर्को हेर्नुहोस् यहाँ मैलो थैलो मिलो कि मिलेन यस मिलो त्यही भएर मैलो थैलो यसरी यो मिल्ने शब्दहरू चाहिँ तपाईँहरूले पाठबाट खोजेर लेख्नु पऱ्यो अब अर्को हेरौँ जागे लागे हो कि होइन त्यही भएर जागे लागे यो पनि मिलेको छ यसरी लय मिल्ने खोज्नुहोस् अर्को हेरौँ जागौँ लागौँ हो कि होइन लेख्नुहोस् जागौ ल ला। त्यस्तै ते अर्को हेर्नुहोस् ताजा ताजा हो कि होइन हो भन्नुहोस् है यो द लेखौँ दाजा ताजा ल अर्को पनि छ होला हेरौँ भैगो बिति गइगो होइन अथवा भैगो गैगो भनेर लेख्न सक्नुहुन्छ तर भैगो बिति गइगो भनेर लेख्नु नि अझ राम्रो है बिति गइगो यसरी लय मिल्ने शब्दहरू तपाईँहरूले लेख्नु पर्यो अर्को पनि छ यी खोल काल अथवा फाल काल हो कि होइन फाल काल मिल्यो कि मिलेन मिल्यो घरको पनि लेख्नुहोस् एउटा त्यसो भए के जान्छ र होइन लेखिदिउँ न हामी हाम्रो काम आम लेख्ने हो हामी विद्यार्थीहरू हो सकेसम्म धेरै लेख्नु पऱ्यो ल फाल काल यसरी ठिक छ ल ला। यसरी लय मिल्ने जुन शब्दहरू हुन्छन् त्यो तपाईँहरूले लेख्नुहोस् अब अरूहरू तपाईँले भेटाउनुहुन्छ भने त्यो पनि लेख्दा भयो अत्यन्त उत्कृष्ट जति धेरै भेटाउनु भयो त्यति रा त्यति राम्रो ल अब हेर्नुहोस् त हाम्रो जुन यो शब्द भण्डारको अभ्यास छ त्यो सकिएको छ अब हामी बोध र अभिव्यक्तितर्फ अघि बढौँ यहाँ हेर्नुहोस् जाग जागको कविता लय मिलाएर पढ्नुहोस् र दिएका शब्दहरू उच्चारण गरी सार्नुहोस् भनेको छ अब हामीले वाचन त गरिसकेका छौँ तपाईँहरूले पनि सस्वर वाचन गर्नुहोला र यी शब्दहरू तपाईँहरूले एकदम धा ध्यानपूर्वक पढ्नु होला है के के शब्दहरू त ल म भन्छु तपाईँहरू पनि उच्चारण गर्नुहोस् है मैसँग उन्नति विषे उन्नति विषय ल ठिक छ है अर्को जाउँ देश बन्धुहरू देशबन्धुहरू अर्को जाउँ थैलो थैलो अर्को परित्याग परित्याग अर्कोमा जाउँ दाँजो दाँजो अर्कोमा जाउँ निद निद अर्को बिति गयो बिति गयो र अन्तिम छ नयन नयन ल ठिक छ भाइ बहिनीहरूले म सँगसँगै उच्चारण गर्नुभयो होला अब यो तपाईँहरूले आफ्नो कापीमा पनि सार्नु होला र यिनीहरूको अर्थ पनि लेख्नु होला है ल त अब अभ्यास नम्बर दुईमा चाहिँ हेर्नुहोस् त तलको श्लोक पुरा गर्नुहोस् भनेर भनेको छ अब यो श्लोक त भाइ बहिनीहरूले एकैछिनमा चुड्कीमा पुरा गरिदिइहाल्नुहुन्छ कवितामा टक्कसँग छँदैछ देश बन्धुहरू हो ड्यास जाग लाग ड्यास अब लाग धौ धौ ड्यास अब ड्यास ड्यास डरको ड्यास थैलो हेर्नुहोस् त यहाँ खाली ठाउँहरू छ नि ड्यास ड्यास भनेको खाली ठाउँ भन्न खोजेको हो तपाईँहरू त यो भर्न सक्नुहुन्छ अब कहाँ छ त यहाँ हेर्नुहोस् तपाईँहरूलाई म देखाइदिन्छु तपाईँहरूले यो आफै भन्न सक्नुहुन्छ ए यो हेर्नुहोस् त पाठको दोस्रो पङ्क्तिको पहिलो हरफ र दोस्रो हरफमा चाहिँ यो लेखिएको छ देशबन्धुहरू हो उठ जाग लाग अब उन्नति विषय अब लाग दौद मनको अब मैलो फाली देउ डरको अब थैलो भनेपछि तपाईँहरूले यो लेख्न सक्नुहुन्छ है पाठबाट यो हेरेर त्यही भएर यो तपाईँहरूलाई एकदम सजिलो भयो तपाईँहरूलाई मैले छोडिदिएँ अब अर्को प्रश्नमा जाउँ तिन नम्बरको छ ल पाठका आधारमा उत्तर भन्नुहोस् भनेर भनेको छ भनेपछि पाठका आधारमा हामीले के उत्तर भन्नु पऱ्यो ल हेरौँ त यहाँ प्रश्नहरू के के छन् त्यो अनुसार हामीले उत्तर दिन्छौँ ल हेरौँ पहिलो प्रश्न छ यस प्रकार जाग जाग कविताका रचयिता को हुन् भनेको छ को हुन् त जाग जाग कविताका रचयिता जाग जाग कविताका रचयिता धरणीधर कोइराला हुन् भनेर सायद तपाईँहरू उत्तर लेख्नुहोस् है ल अर्को प्रश्नमा जाउँ घोर <laughs> निध भनेको के हो भनेर भनेको छ घोर निध भनेको गहिरो निद्रा भन्न खोजेको है थाहा नै नपाउने गरी सुत्नेलाई के भन्छ घोर निध भन्छ है त्यही भएर घोर निद्रा भनेको के हो गहिरो निद्रा हो है ल अर्को प्रश्नमा जाउँ देश विकास गर्न के परित्याग गर्नुपर्छ भनेको छ देश विकास गर्न हामीले आफ्नो घोर निदलाई त्याग गर्नुपर्दछ अथवा परित्याग गर्नुपर्छ होइन चा। आफ्नो चाहिँ निद्रालाई गहिरो निद्रालाई त्याग गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू उत्तर लेख्नु होला है त ल त्यस्तै गरिकन अर्को प्रश्नमा छ कविले देशबन्धु भनेर कसलाई भनेका हुन् भनेको छ ल भन्नुहोस् त कसलाई भनेका हुन् कविले देशबन्धु भनेर नेपाल देशका आम जनताहरूलाई भनेका हुन् भनेर सायद तपाईँहरू उत्तर लेख्नु होला है त ल अब अर्को छ हेर्नुहोस् त कविले के के धुने र फाल्ने सन्देश दिएका छन् भनेर भनेको छ के के धुने कविले मनको मैलो धुने र डरको थैलोलाई फाल्ने सन्देश दिएका छन् भनेर यसरी भन्न सक्छौँ अब के हो त मनको मैलो भन्दा हाम्रो जुन स्वार्थीपन छ मेरो मात्रै विकास होस् मै मात्रै राम्रो बनौँ भन्ने जुन स्वार्थीपन छ त्यो स्वार्थीपनलाई चाहिँ फाल्नु पर्यो धुनु पऱ्यो भनेको अनि हाम्रो जुन डर छ त्यो डरलाई फाल्नु पऱ्यो कोहीदेखि डराउनु भएन सत्यको बाटोमा हिँड्दा निडर भएर अघि बढ्नुपर्छ त्यही भएर डरलाई चाहिँ हामीले के गर्नु पऱ्यो फाल्नु पऱ्यो सत्यको बाटोमा अघि बढ्नु पऱ्यो देशको विकास गर्नलाई अघि बढ्नु पऱ्यो त्यस्तो कुरामा डराउनु हुँदैन राम्रो कामको लागि डराउनु हुँदैन नराम्रो काम गर्दा पो डराउनु पर्छ त कोही मान्छेले चोरी गर्छ भने डराउँछ कि डराउँदैन हो कि होइन कोही मान्छेले लुटपाट गर्यो भने ऊ पनि डराउँछ कसले थाहा पाइप हाल्दा कि भनेर हो कि होइन त्यही भएर नराम्रो काम गर्दा मान्छे डराउँछ राम्रो काम गर्दा कहिले पनि मान्छे डराउँदैन उसको अनुहारमा त्यो झुलको त्यो झलको देखिन्छ है त्यसरी तपाईँ पनि राम्रो काम गर्नुहोस् तपाईँको मुहारमा कहिले पनि निडरताले बास बस्न पाउँदैन ल ठिक छ अब अर्को प्रश्नमा जाउँ तलका हरफहरू गद्यमा लेख्नुहोस् भनेको छ अब तपाईँले बुझ्नुपर्छ गद्य भनेको के हो अब हेर्नुहोस् एउटा हुन्छ गद्य अर्को हुन्छ पद्य अब ग पद्य भनेको चाहिँ के हो भन्दाखेरि पद्य भनेको लयमा गाउन सकिने सकिनेलाई हामी पद्य भन्छौँ लय मिलाएर चाहिँ अब कस्तो खालके लय छ त होइन त्यो लय अनुसार यदि हामीले गाउन सक्छौँ भने त्यसलाई हामी पद्य भन्छौँ धौ मनको अब मैलो फालिदेऊ डरको अब थैलो हो यसरी हामीले लोय मिलाएर गाउन सक्यौँ नि त्यही भएर यो पद्यमा छ अब यसलाई हामीले केमा परिवर्तन गर्नु पऱ्यो त गद्यमा परिवर्तन गर्नुपऱ्यो गद्यलाई चाहिँ गाउन सकिँदैन पढ्न मात्रै सकिन्छ जस्तो कि तपाईँले म लेखिदिन्छु गद्य भनेको के भरे गाउन नसकिने गाउन चाहिँ सकिँदैन है पढ्न चाहिँ सकिन्छ जस्तो कि तपाईँहरूलाई म यहाँ देखाउँछु भन्नुहोस् यो तपाईँहरूले आफ्नो कापीमा चाहिँ सार्नु होला ल मैले यहाँ लेखिदिएको छु अब यसलाई हेरौँ धो धो मनको अब मैलो भनेर जुन यो पद्यमा छ यसलाई गद्यमा लाग्दा के हुन्छ होला अब मनको मैलो धो धो अथवा यसरी मिलेन भने यसरी पनि धो धो अब मनको मैलो है यसरी पनि भन्न सकिन्छ अब यसलाई तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ भने अब मनको मैलो धो भनेर पनि लेख्न सक्नुहुन्छ है अब मनको मैलो धो अब दुइटा धो छ एउटा मात्रै धोउ लेख्दा पनि फरक पर्दैन आखिर यसले भन्न खोजेको कुरा त त्यही हो हो कि होइन त्यही भएर अब मनको मैलो धो यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ अर्को हेर्नुहोस् त ख नम्बरमा के छ थाली देऊ थाली देऊ डरको अब थैलो भनेर यसरी भनिएको छ चा। भने चाहिँ यसलाई गद्यमा लेख्दा के हुन्छ त अब डरको थैलो थाली देऊ ल लेख्नुहोस् अब डरको थैलो थाली देऊ ल त्यसपछि अब हेर्नुहोस् अभ्यास नम्बर पाँचमा जाउँ व्याख्या गर्नुहोस् भनेर भनेको छ है ल अब यसलाई व्याख्या व्याख्या गरौँ हामी क नम्बरमा छ हेर्नुहोस् त देशबन्धुहरू हो उठ जाग लाग उन्नति विषे अब लाग भनेर भनेको छ भनेपछि हामीले अबलाई व्याख्या गर्दा के गर्न सक्छौँ त प्रस्तुत हरफ कक्षा छको नेपाली किताबको पाठ नौ जाग जाग भन्ने कविताबाट लिएको हो उक्त कविताका रचयिता कवि कुन ललित ए, सरी धरणीधर कोइराला हुन् होइन प्रस्तुत उदाहरण प्रस्तुत उदाहरण चाहिँ नेपाली आम नेपाली देशवासीहरूलाई जाग भन्ने प्रसङ्गमा आएको छ हाम्रो देश नेपाल चाहिँ पहिलेको समयमा अरू देशहरूभन्दा निकै विकसित थियो तर अहिले अरू देशहरू चाहिँ कहाँ पुगिसके जापान चाइना होइन बेलायत हङकङ दुबई कतार जस्ता देशहरू चाहिँ विकासको क्षेत्रमा नेपालभन्दा धेरै पछि थिए तर यो धेरै अगाडिको कुरा थियो तर अहिलेको समयमा वर्तमान समयमा हेर्ने हो भने ती देशहरू चाहिँ विकासको गतिमा कुदेर तीव्र गतिमा अगाडि बढिसके हाम्रो देश नेपाल पछिको पछि परिसक्यो त्यसैले अब हामी सबै जनताहरू पर्ने बेला आएको छ पर्ने बेला आएको छ जोसँग जे छ कलम हुनेसँग कलम लिएर उठ्नु पऱ्यो जाग्नु पऱ्यो चाहिँ शिक्षकले आफ्नो शिक्षण पेसाबाट विद्यार्थीहरूलाई आम जनतालाई जगाउनु पर्यो राम्रो काम विकासको काममा चाहिँ लगाउनु पऱ्यो त्यस्तै देशका ठुला ठुला पदमा भएका ठुला ठुला पदमा आसीन व्यक्तिहरूले त्यसै अनुसार जनताको मयमा मनमा देश विकासको भावनालाई जगाउनु पर्यो लेखकहरूले पनि त्यस्तै लेख लेखेर चाहिँ जनताको मन जित्नु पर्यो र सबै मिली देशको उन्नतिको लागि अघि बढ्नु पर्यो भन्ने चाहिँ यसको के हो त आफू यसै तपाईँहरूले व्याख्या गर्न सक्नुहुन्छ त्यस्तै गरिकन अर्को यहाँ खनवरमा छ हेर्नुहोस् त हामीहरू पनि लौ अब जागौँ देश उन्नति विशेष लागौ। अब लागौँ भनेको छ अब यसको पनि त्यो के हो त त्यसरी नै लेख्नु पऱ्यो प्रस्तुत उद्धारण अथवा प्रस्तुत हरफ कक्षा छको नेपाली किताबको पाठ नौ जाग जाग भन्ने कविताबाट लिएको हो उक्त कविताका रचयिता कवि धरणीधर द्धर कोइराला हुन् कविले उक्त कविता मार्फत हामीलाई चाहिँ देशको विकासमा हामी लाग्नुपर्छ जोसँग जे छ त्यही उठेर अब हामी लाग्नुपर्छ सुतेर बस्ने बेला गइसकेको छ अब चाहिँ सबैले आफ्नो ज्ञानको ज्योति फैलाउनु पर्दछ भन्ने भाव बोकेको छ होइन जो मानिससँग जस्तो क्षमता छ त्यो क्षमताको उच्च कोटिको सदुपयोग गर्दै आफ्नो आफ्नो आफू आफूले सक्ने क्षेत्रमा लागेर बडा मेहनत र परिश्रमका साथ लाग्नु पर्यो भन्ने कुरा चाहिँ यस हरफले भनेको छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ है त ल अब अर्को अभ्यासमा जाउँ अभ्यास, जा। अभ्यास नम्बर छ पाठका आधारमा लामो उत्तर लेख्नुहोस् भनेको छ लामो लेखनु उस्ता जागा जागा अब लामो उत्तर हामीले लेख्नु पऱ्यो हेर्नुहोस् त प्रश्न के छ जाग जाग कविताले दिन खोजेको सन्देश के हो कविताका आधारमा व्याख्या गर्नुहोस् भनेर भनेको छ अब यहाँ पनि त्यही हो सन्देश के दिएको छ त हामी नेपाली जनताहरू जाग्नु पर्यो उठ्नु पर्यो अल्छी भएर बस्नु भएन आफ्नो हामीले मनको मैलो फ्याल्नु पर्यो होइन आफ्नो मात्रै मै खाऊँ मै लाउँ मोज पनि मै गरौँ मेरै मात्रै प्रगति होस् मेरै मात्र उन्नति होस् भन्ने यस्तो मनको मैले चाहिँ अब फ्याल्नु पर्यो यी कुराहरूलाई हटाउनु पर्यो दुर्गुण दुर्भावनाहरूलाई परित्याग गरेर चाहिँ एक आपसमा सद्भावका साथ सबैजना मिलेर अघि बढ्नु पर्यो नेपालमा रहेका विभिन्न जात जाति भाषा भाषीका मान्छेहरूलाई समेटेर एकरूपताका साथ देशको विकासका लागि अघि बढ्नु पर्यो जस जुन मानिसले जे कुरा गर्न सक्छ त्यो मानिसले बडा मेहनत र परिश्रमका साथ त्यो काम गर्नु पर्यो आफ्नो कर्मलाई नै भगवान मारेर मानेर नित्य निरन्तर अघि बढ्नु पर्यो भन्ने सन्देश यस कविताले दिएको छ भनेर तपाईँहरूले यसरी लामो उत्तर अझै पनि त्यसमा थपथाप गरेर लेख्न सक्नुहुन्छ है त ल अब हामी अर्को अभ्यासमा जाउँ अभ्यास नम्बर सात जाग जाग कविताको चौथो श्लोक र तलको अनुच्छेद पढेर मिल्ने विषयवस्तु टिपोट गर्नुहोस् के के मिल्छ त त्यो कुरा हामीले टिपोट गरौँ है त ल चौथो श्लोक के छ हेरौँ पढौँ ल हेर्नुहोस् त पहिलो दोस्रो तेस्रो चौथो श्लोक ल यहाँ हेर्नुहोस् हामीहरू हामीहरू हामी पनि लौ अब जागौँ देश उन्नति विशेष अब लागौँ घोर र निद अब तापरितागौँ भो भयो अति सुत्यौँ अब जागौँ भनेको छ अब हामी चाहिँ जाग्नु पर्यो देशको उन्नतिको लागि लाग्नु पर्यो आफ्नो निद्रालाई त्याग्नु पर्यो र धेरै सुत्यो अब चाहिँ जाग्नु पर्यो भनेर यसरी यहाँ भनिएको छ चौथो श्लोकमा अब यो अनुच्छेदमा योसँग मिल्ने कुराहरू हामीले ट्रिपोट पर्यो अब यो अनुच्छेदमा के लेखिएको छ हामी सम्पूर्ण नेपालीहरू जाग्ने बेला भएको छ देश विकासका लागि एकजुट भएर लाग्नुपर्ने बेला भएको छ अहिलेसम्म हामी घोर निद्रामा छौँ अरूले दे अरू देशले समयमै जागेर देश उन्नति जागे गरिसके हामी भने जहाँको त्यहीँ छौँ मस्त निद्रामा छौँ निधाएर सपना देखिरहेका छौँ तर अब यो समय त तबिउँजेर हाम्रा सुन्दर सपनाहरू पुरा गर्न लाग्नुपर्ने समय हो श्रममा विश्वास गरेर सपनाहरू साकार पार्नुपर्ने बेला हो त्यसैले अब हामी जागौँ देशोन्नतिमा लागौँ आलस्य र अचेतना रूपी निद्रालाई त्यागेर अघि बढौँ भनेको छ अब के के मिल्छ त हेर्नुहोस् त हामीलाई जाग्नु भनेको छ जा। त्यही भएर हामी सम्पूर्ण नेपालीहरू जाग्ने बेला भएको छ यो एउटा मिलेको छ त्यस्तै हाम्रो निन्द्रा पनि त्याग्नु पर्ने बेला भएको छ देशको उन्नतिमा लाग्नु पर्ने बेला भएको छ भनेर भनेको छ त्यही भएर देश विकासका लागि एकजुट भएर लाग्नुपर्ने बेला भएको छ यो पनि मिलेको छ त्यस्तै घोर निद्रा अब त्यागौँ भनेर भनेको छ हो कि न त्यही भएर चाहिँ निदाएर सपना देखिरहेका छौँ तर अब यो समय त बिउजेर हाम्रा सुन्दर सपनाहरू पुरा गर्नुपर्ने पुरा गर लाग्नुपर्ने समय हो यो पनि मिलेको छ यसलाई पनि टिपोट गर्नुहोस् त्यस्तै अर्को अब हामी जहाँ गौँ ओ उन्नतिमा लागौँ होइन उन्नति विषय लागौँ भनेको छ नि त देशको उन्नतिमा लागौँ भनेर भनेको छ हो यी शब्दहरू यी वाक्यहरू चाहिँ यहाँ मिल्न गएको छ तपाईँहरूले यो टिपोट गर्नु पर्यो है ल अब अर्को प्रश्न पढौँ आठ नम्बरको प्रश्न जागा जागा कविताको पाँचौँ श्लोकको भाव एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ ल पाँचौँ श्लोक के छ पढौँ त ल हेर्नुहोस् पाँचौँ श्लोक के छ त हेर्नुहोस् अन्य देशहरूका अब दाजा लागने समय भो बुझ ताजा दाजुभाइहरू हो उठ जाग जाग उन्नति विषय अब लाग अब यसले भन्न खोजेको कुरा के हो त एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ यसले भन्न खोजेको कुरा के हो भने चाहिँ चाइना हङकङ दुबई कतार चाहिँ जापान जस्ता देशहरू पुरानो समयमा राजाहरूको पालामा चाहिँ हामीभन्दा पछि थिए हामीहरूले अनेक कुरा उनी उनीहरूलाई निर्यात गरेर सहयोग गर्ने गर्थ्यौँ तर ती देशहरू अहिले विकासको फड्को मारेर चाहिँ उन्नति पथमा अगाडि बढिसके हामीलाई उछिनिसके त्यही भएर अब हामी, हामी पनि चाहिँ एकजुट भएर लाग्ने बेला आएको छ देशको विकासमा सबैजना मिलेर चाहिँ लाग्नुपर्ने बेला भएको छ त्यही भएर सबै दाजुभाइहरू एकजुट हौँ र देशको उन्नतिको लागि चाहिँ अब लागौँ देशको विकास गर्नमा सबैले आफआफ्नो आप मेहनत र परिश्रमलाई चाहिँ भगवान मानेर अघि बढौँ भनेर यस श्लोकले भनेको छ तपाईँले यसरी मिलाएर एक अनुच्छेदमा लेख्न सक्नुहुन्छ है त ल अब अर्को अभ्यासमा जाउँ अभ्यास नम्बर नौमा हेर्नुहोस् त दिएको श्लोकको आशय एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ के छ हेर्नुहोस् त जे भए पनि भयो अब भइगो बित्नु हो जति थियो बितिगइगो खोला खोलौ नयन खोल खोला फाल्चौ किन न फाल न काल भनेको छ भन्नुको मतलब यसकोले के भन्न खोजेको हो त यसको आशय के हो भने अहिलेसम्म जे जे हुनु थियो भइसकेको कुरालाई हामीले परिवर्तन गर्न सक्दैनौँ त्यो भइसकेको कुरामा हामीले रोएर बस्नु पनि भएन त्यसैले जे बितिसकेको छ त्यो बितिसकेको कुरालाई हामीले अब चाहिँ सुधार गर्नु पर्यो त्यसमा चिन्ता भएर बस्नु भएन चिन्ता गर्नु भएन अब चाहिँ त्यो पुराना गल्तीहरूलाई हामीले सुधारेर अघि बढ्नु पऱ्यो होइन त्यही भएर आफ्नो चाहिँ आँखा हामीले अब खोल्नु पऱ्यो जुन चेतना छ जुन ज्ञान छ जुन ज्ञानको ज्योति छ त्यो अनुसार हामी अघि बढ्नु पऱ्यो हामीले अब एकछिन पनि समय खेर फाल्नु भएन हरेक क्षण हरेक हर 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 समय हरेक दिन हरेक हप्ता हरेक महिना उत्तिकै महत्त्वपूर्ण छ त्यही भएर यो समयलाई त्यसको महत्त्व अनुसार हामीले अगाडि लग्नु पर्यो कर्मठ बनेर कर्मशील बनेर देशको उन्नतिको लागि अघि बढ्नु पर्यो भनेर यस श्लोकले भनेको छ यसको आशय पनि यही नै हो तपाईँहरूले यसलाई यसरी नै मिलाएर लेख्न सक्नुहुन्छ है त ल अब अर्को अभ्यास छ अभ्यास नम्बर दस यो बोध र अभिव्यक्तिको अन्तिम अभ्यास हो सामान्यतया आफूभन्दा साना कहिलेकाहीँ आफूसम्मलाई पनि स्नेह प्रकट गरिन्छ यस्तो स्नेह प्रकट गर्न के कस्ता शब्द र पदावली वा वाक्य प्रयोग गरिन्छ आफ्ना विचार राख्नुहोस् भनेको छ अब तपाईँहरूले आफ्ना साना अथवा आफूभन्द आफू समानका जुन साथीहरूलाई चाहिँ माया गर्नुहुन्छ चा। त्यो माया गर्दाखेरि के कस्ता शब्दहरू के कस्ता वाक्यहरू प्रयोग गर्नुहुन्छ त त्यो तपाईँले लेख्नु पऱ्यो होइन तपाईँले मानिलियो कोही भाइलाई प्यारो भाइ भनेर भन्नुहुन्छ हो कि होइन प्रिय मेरो साथी मेरो प्रिय साथी भनेर यसरी भन्नुहुन्छ हो यस्तो पदहरूको यस्तो शब्दहरूको यस्तो पदावलीहरूको तपाईँले प्रयोग गर्नुहुन्छ हो कि होइन प्यारो साथी तिमीलाई एकदम धेरै धेरै सुमधुर सम्झना म तिमीलाई अत्यन्त माया गर्छु अत्यन्त स्नेह गर्छु होइन हो यस्ता वाक्यहरू पनि तपाईँहरूले प्रयोग गर्नुहुन्छ हो यस्ता वाक्यहरू तपाईँले के के प्रयोग गर्नुहुन्छ त तपाईँले त बोल्नुभएको होला हो कि होइन हो आफ्नो बोलीलाई ध्यानपूर्वक सुनेर गहन तरिकाले विचार गरेर लेख्नुहोला यसले तपाईँको सोच्ने क्षमता बढाउँछ सोच्ने क्षमतालाई सबल सुदृढ बनाउँछ त्यसैले यो काम चाहिँ अभ्यास नम्बर दस चाहिँ अवश्य पनि तपाईँ आफैले आफ्नो बोलीलाई विचार गरेर लेख्नुहोला आफ्नो कापीमा उतार्नु होला है त ल अब यो जुन हाम्रो अभ्यास छ बोध र अभिव्यक्तिको अभ्यास यो अभ्यास पनि यो अभ्यास नम्बर दससँगै सकिएको छ त्यसपछि यहाँ व्याकरणका अभ्यासहरू छन् यी व्याकरणका अभ्यासहरू चाहिँ अभ्यास हामी अब अर्को भिडियोमा लिएर आउने नै छौँ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला र तपाईँहरूलाई केही सरसल्लाह सुझावहरू दिन मन लागेको छ अथवा तपाईँहरूलाई केही समस्या छ केही कुरा आएन केही कुरा बुझ्नु भएन भने एउटा नम्बर टिप्नुहोस् नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा तपाईँहरूले भाइभर टेलिग्राम त्यस्तै वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ त्यस्तै हामीसँग टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राम पनि छ तपाईँहरूले टिकटकमा फेसबुकमा ट्विटर र इन्स्टाग्राममा हामीलाई नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस् हामीले त्यहाँ नयाँ नयाँ भिडियोहरू रमाइलो रमाइलो भिडियोहरू पाठका भिडियोहरू साथसाथै हाजिरी जवाफका प्रश्नहरू अनेक रचनात्मक क्रियाकलापहरू अतिरिक्त क्रियाकलापहरू त्यहाँ गराएका छौँ ती खेलहरूमा ती क्रियाकलापहरूमा तपाईँहरूले भाग लिएर उचित पुरस्कार जित्नुहोला उचित पुरस्कार उचित उपहारको पनि त्यहाँ प्रबन्ध गरिएको छ ती चाहिँ खेलहरूमा ती प्रतियोगिताहरूमा तपाईँहरूले भाग लिनुभयो लाए। भने तपाईँहरूको जुन क्षमता छ तपाईँको व्यक्तित्वको के हुन्छ त विकास हुन्छ है त ल र हामीलाई फलो गरेर होला साथसाथै हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् Más anous